हाँ श्यामुख फेरी हाल जानत क उजालो होइ जाओ। हाँ श्यामुख फेरी हाल मेरो मुख हेरी हाल फेरी भेट हुन्छ कि नप मेरो मुख हेरी हाल। मेरो मुख हेरी हाल फेरी भेट हुन्छ कि नप मेरो मुख हेरी हाल। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आमा बुवा आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा पनि हामी मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृतिका कुराहरू गर्ने, त्यसै गरी त्यस क्षेत्रका अन्य विविध गतिविधिहरू र नेपाली चलचित्र कलाकार सङ्घका केन्द्रीय सचिव र जसले नेपाली थुप्रै टेलिसिरियलहरू पनि निर्माण गरिसक्नु भएको छ र सुनपानी चलचित्रका निर्माता पनि हुनुहुन्छ र लामो समयदेखि लोकगीतका क्षेत्रमा आधुनिक गीतका क्षेत्रहरूमा थुप्रै गीतहरूमा अभिनय गरिसक्नु भएको छ, हामी आज एकजना पाहुनालाई लिएर आइसकेका छौँ। उहाँ हुनुहुन्छ चेत बहादुर सिंह चेत राजा। हामी आज उहाँलाई कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा हजुरलाई। नमस्ते। हिमालय टेलिभिजनको चाँचरी कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र हिमालय टेलिभिजन लगायत यस युनिटका सम्पूर्ण प्राविधिक साथीहरू लगायतलाई म चेत बहादुर सिंह राजाको तर्फबाट र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट नमस्कार। निकै छौ? निकै छु। अब क्या हुनु, यसै हो, चल्याकै छ। हजुर। अनि बोजू नन्दिना ठिकै छन् कि? गर्दै निकै छन्। गाई गोरस क्या छ त? गाई गोरस अब यहाँ काठमाडौँ त क्या हुनु हो, उयो डेरीबाट ल्याउने त्यही खाने है। अब पहाड छोड्या पनि निकै वर्ष भइ क्या, तराई छोड्या पनि झिकै भइ क्या, अब राजधानीमा त यसै त हो। यसै हो अब यहाँ त, अब उहाँ छोड्या त झिकै भइ क्या, अब राम्ररी सम्झनै आउँदैन बझाङको त है, अब तराईसम्मको नमै नमै आउनु हो। अब यहाँ नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको बझाङ जिल्लाको जुन 82 गाविसको 8 खत्याडीमा जन्मिनुभयो, त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्मको यात्रामा हुनुहुन्छ। यतिखेर नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ, थुप्रै टेलिसिरियलहरू पनि निर्माण गरिसक्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न। मेरो अब सबै अब तपाईँले नै भनिहाल्नुभयो, अब त्यही हो, बझाङमा जन्मेर धनगढीमा हुर्किँदाखेरि एसएलसीसम्मको शिक्षा धनगढीमा गरेर इन्टर सुर्खेतमा र डिप्लोमा नेपालगञ्ज हुँदै डिग्री काठमाडौँ गरेको थिएँ र अहिले म यो क्षेत्रमा लागेको पनि निकै भइसक्यो र विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूमा पनि आबद्ध छौँ, सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छौँ र हाललाई आएर म नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय सचिवमा छु। हजुर। र लास्ट इयर रिलिज भएको सुनपानी बनाएको थिएँ, त्यसले पनि अब एकदमै राम्रो चर्चा परिचर्चा पाएको थियो विभिन्न सञ्जालहरूमा र अब म नयाँ मुभी बनाउने तयारीमा छु, यही हो। हजुर। अब गर्ने कार्यक्रममा पनि यहाँले भनिहाल्नुभयो, जस्तो अब नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको जुन यहाँ जन्मिनुभयो बझाङ जस्तो ठाउँमा, त्यहाँको डेउडा संस्कृतिको छुट्टै पाठ रहेको छ, त्यसै गरी मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृतिभित्रको डेउडाको जुन एउटा पहिचान छ, यसको बारेमा के लाग्छ यहाँले बुझेको कलाकार क्षेत्रमा प्रवेश गरिसकेपछि? मैले अब डेउडाको सब्जेक्टलाई भन्नुपर्दा, मैले लामो अवधिसम्म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध भएँ र अहिले पनि छु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अन्तर्गतका विभिन्न कार्यक्रमहरूमा पनि इन्भल्भ भएँ र लोकदोहोरीको म्युजिक भिडियोहरू पनि मैले थुप्रै गरेको छु र त्यो गर्ने क्रममा मलाई त्यो गर्दा गर्दै डेउडाको बढी याद आउँथ्यो। त्यो कन्टेस्ट के हो भने, हुन त त्यसलाई अन्यथा होइन, धेरैचोटि अनौपचारिक रूपमा हामी जस्तो नारायण दाईसँग बस्दा, दुर्गा राईमाजीसँग बस्दा, पुरुषोत्तमजीसँगै बस्दा पनि कहिलेकाहीँ हामी जिस्किन्थ्यौँ। कहीँ कतै राष्ट्रिय लोकदोहोरी भनेकै, हुन त राष्ट्रिय भन्ने शब्द आइसक्यो, डेउडाबाट जन्मेको हो कि जस्तो लाग्छ भन्दाखेरि होइन, त्यो कुरोलाई को कहाँबाट जन्म्यो भन्नुभन्दा पनि बेस चाहिँ डेउडा नै हो जस्तो लाग्छ भन्ने साथीहरू स्वीकार्थे र साथीहरूले त्यसमा कन्ट्राक्टिभ कुरोहरू कसैले गरे पनि हो त्यो एकदमै छ तर डेउडाले सुदूरपश्चिमलाई मात्र समात्यो भन्ने जस्तो तर्क दिन्थ्यो भने कसैले हो बेस त डेउडाकै जस्तो लाग्छ दोहोरीमा पनि। सुदूरपश्चिमका मान्छेहरूले अलिक बढी बुझलान् र बढी गाउलान् त्यो अर्कै कुरो हो, नत्र डेउडा
नेपाल अधिराज्य भएर पनि चर्चामा छ। हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी पनि यसैको लागि मध्यपश्चिम सुदूरपश्चिम कहिनी जो डेउडा संस्कृति छ त्यसै गरी अन्य कुराहरूको लागि हामी विगत लामो समयदेखि यसै कार्यक्रम मार्फत पनि हामी प्रचार प्रसार गरिरहेका छौँ। जस्तो यहाँ त अब बाल्यकालमा त धनगढीमा पढ्नुभयो, बझाङबाट यता आइसकेपछि तपाईँ बझाङमा जन्मे पनि, तर कलाकार हुन्छु भन्ने अथवा कलाकारका क्षेत्रमा कसरी लाग्नुभयो अथवा कहाँबाट सुरुवात गर्नुभयो? कलाकारिताको क्षेत्रमा म सानैदेखि पनि अब स्टेजमा स्कुलमा कार्यक्रम हुँदा दसैँमा स्कुलमा त सानोमा त्यही दसैँमा तिहारमा नयाँ वर्षमा सामान्य नाचगानहरू गरिन्थ्यो त्यसमा म भाग लिन्थेँ। तर जब काठमाडौँ आइपुगेँ म काठमाडौँमा करिब करिब 51-52 कन्टिन्यू नै छु भन्दा हुन्छ। हजुर 54-55 म अलिकति राजनीतिकतिर इन्ट्रेस्टेड थिएँ त्यो बेला। कलेजमा पढ्दा पनि विभिन्न के अरे भातृ संस्थाहरूमा अथवा विद्यार्थी सङ्गठनहरूमा इन्भल्भेसन गरिराख्थेँ। तथापि त्यही क्रममा चलचित्रकर्मी साथीहरूसँग भेट हुन गयो। इन्ट्रेस्ट सानैदेखि थियो। अब चलचित्रकर्मीहरूको नाम लिनुपर्दा अहिले मैले लिने भनेको सबिन बास्तोला, कृष्ण ढुङ्गानाजी चलचित्रकर्मीको साथसाथै राम्रो लेखक र राम्रो एडभोकेट पनि हुन्। अनि निर राजासँग पनि भेट भएको थियो, मोहन निरौला, लय सङ्ग्रौला, यो ग्रुपहरूसँग भेट हुँदै जाने क्रममा अब जस्तो दीपक राजगिरी, दिपाश्री पछिल्ला दिनहरूमा हामी सबै नजिक हुन गयौँ र सानैदेखि इन्ट्रेस्ट पनि थियो र अब त्यो ग्रुपको साथीहरू भेटेपछि एउटा ग्रुप भएर जानुपर्छ भनेर त्यो बेला अब लय सङ्ग्रौला, मोहन निरौला र के अरे सबिन बास्तोला, स्पेसली सबिन बास्तोलासँग पछि एट्याच भएँ। अनि सबिन बास्तोला र म पछिल्ला दिनहरूमा मिलेरै हामीहरू आफै पनि प्रोडक्सन गर्ने खेल्ने पनि गऱ्यौँ र अनि प्रोफेसन नै त्यतातिर लाग्यो। त्यसपछि चलचित्र क्षेत्रमा अथवा त्यसमा सिरिसकेपछि यहाँले सुरुवात केबाट गर्नुभयो अथवा फिल्मबाट गर्नुभयो अथवा चलचित्रबाट गर्नुभयो अथवा सिरियलहरू बनाउनेतिरबाट गर्नुभयो? मैले 2058 नेपाल टेलिभिजनबाट प्रसारण हुने सिरियलहरू थिए। हजुर त्यसमा सिरियलहरूबाट सुरु गरेँ अनि त्यो पछि थोरै भए पुगिसरी आयो। मैले थोरै भए पुगिसरी भन्दा पहिले पनि केही गरिसकेका थिएँ तर टेलिभिजनमा ब्रोडकास्टको क्रममा थोरै भए पुगिसरी बाट मैले गरेको हुँ। थोरै भए पुगिसरीमा पनि एउटा एकदमै यो काइन्डली दर्शकहरूले सुन्नु पर्ने कुरा, यो प्रोग्रामसँग सम्बन्धित मैले करिब करिब सुदूरपश्चिमकै एउटा लठेब्रोको रोलबाट सुरु गरेको थिएँ मैले। हजुर र त्यो राम्रो चर्चामा पनि गएको थियो। त्यसमा एकदम चेतेकाजी भन्ने, कान पनि नसुन्ने, ल्याङ्ग्वेज पनि सकभर सुदूरपश्चिमकै गर्न खोज्ने त्यो रोल खेलेको थिएँ। थोरै भए पुगिसरीबाट मैले सुरु गरेको। हजुर त्यसपछि थुप्रै सिरियलहरू पनि निर्माण गर्नुभयो। त्योपछि हामीले थोरै भए पुगिसरी स्टार्टिङमा हुनलाई त त्यो गभर्मेन्टकै सिरियल हो। हजुर तथापि गर्दाखेरि हामी अब सबिन बास्तोला र म प्रोडक्सन भएर पहिला नेपाल टेलिभिजनकै नारायण दाईले गर्नुहुन्थ्यो सबै कुरो, त्यसमा हामी एसिस्टेन्ट मात्र गर्थ्यौँ र अलि पछिल्ला दिनहरूमा आइसकेपछि सबिन बास्तोला र म मिलेर सुनौलो संसार, फिरन्ते, किसान हौ हामी, यो चाहिँ हुन त यिनीहरू पनि गभर्मेन्टकै हुन् तर त्यो हामी हाम्रो प्रोडक्सनले हामीले त्यहाँ अब टेन्डर हालेर अथवा टेलिभिजनबाट लिएर हामीले गर्ने र हामीले खेल्यौँ पनि। अब खेल्ने क्रममा त मैले त्यो बेला एकचोटि उद्घाटन भन्ने चर्चित थियो त्यसमा पनि खेलेँ मैले, मेरी व्यवसायमा, जिरे खुर्सानीमा, तितो सत्यमा, सबैमा खेलियो। आम्दानी पनि राम्रै भयो होला। अब आम्दानी भन्नाले त अब नेपाल टेलिभिजनको कार्यक्रम भनेपछि हामीले सुटिङमा पनि कम्प्रोमाइज गर्थ्यौँ, सबै चिजमा कम्प्रोमाइज गरेर बाँच्न सकिने अवस्था थियो। अब राम्रो के भन्ने होइन, त्यो त सबैलाई चलचित्रकर्मी र नेपाल टेलिभिजन लगायत हाम्रा अहिले त थुप्रो टेलिभिजन छन्, टेलिभिजन कर्मी सबैलाई थाहा छ यो तितो सत्य कुरा हो, एकदम लुकाउनै नसकिने कुरा हो, समस्याहरू त छन् तर बाँच्न सकिन्थ्यो, हरेकमा कम्प्रोमाइज गरिन्थ्यो। त्यतिखेरको अवस्था र यतिखेरको अवस्था हेर्नुपर्दाखेरि कसरी कम्पेयर गर्नुहुन्छ यहाँले जस्तो सुरुका दिनमा कलाकार क्षेत्रमा लाग्दा र त्यसपछि अहिले त यहाँ इस्टाब्लिस भइसक्नु भएको छ, ती कुराहरूलाई कम्पेयर गर्दाखेरि के पाउनु भएको छ? ती दुईवटा कुराहरू हुन्। अब आर्थिक पाटो भनेको एउटा हुन्छ र चलचित्र कर्मीको पाटो र मैले पब्लिकलाई के दिन सक्छु, दर्शकलाई के दिन सक्छु, देशलाई के दिन सक्छु, चलचित्र कर्मीहरूलाई के दिन सक्छु भनेर हेर्ने एउटा पाटो हो। अब चलचित्र कर्मीहरूलाई, टेलिभिजन कर्मीहरूलाई के दिन सक्छु भन्ने सब्जेक्टमा चाहिँ
आफैले आफ्नै आत्मादेखि नै के गर्नुपर्छ भने हकितमा हकितमा कसरी जाने वर्गीय हकित जुनसुकै कन्ट्रीमा पनि जुनसुकै वर्गमा पनि हकितका कुराहरू उठ्छन् त्योसँग सम्बन्धित रहेर ती हकितको विषयमा कति बोल्न सक्यो त्यसरी त्यसरी जाँदा अलिकति डिफ्रेन्स पाटाहरू छन् र एउटा जो त्यो वर्गीय हकितमा गइदैनस् केवल प्रख्यात हुनको लागि र केवल आर्थिक हिसाबको लागि लाग्ने पाटो अलग हुन्छ यी कुराहरू त छँदैछन् अब त्यसमा जुन अब यहाँले निर्माण गरेका सिरियलहरू भए यहाँले निर्माण गरेका चलचित्रहरू भए यिनीहरूले चाहिँ सुदूरपश्चिमको पाटोलाई के छोएको छ अथवा त्यसले के सन्देश दिन खोजेको छ सिरियलहरूमा एउटा पाटो थियो मैले 71 रिलिज भएको मेरो सुनपानी भन्ने फिल्म थियो मैले त्यसमा सुदूरपश्चिमकै क्यारेक्टर गरेको छु सानो क्यारेक्टर भए पनि सुदूरपश्चिमकै क्यारेक्टर गरेको छु त्यसमा एउटा सुदूरपश्चिमको ल्याङ्ग्वेज के छ र सुदूरपश्चिमकाले पनि बुझ्न सकुन् भनेर मैले आफ्नै ल्याङ्ग्वेज युज गरेको छु म बझाङबाट आएको हुँ बझाङबाट आई यही बस्तीमा बसेको हुँ मैले पनि क्या काम अन्नुपर्ने हो देशका लागि छुवाछुतका लागि भन्ने जस्ता सब्जेक्टहरू त्यहाँ हालिएको छ र गीत पनि त्यो फिल्ममा एउटै सङ छ रोइला र डेउडा मिसाएर गरिएको छ स्टार्टिङै डेउडाबाट गरेको छ एउटा मेला हुन्छ त्यो मेलामा त्यहाँ जो चारजना क्यारेक्टरहरू हुन्छन् मेला लागेको हुन्छ त्यहाँ त्यो चारजना क्यारेक्टरको बिचमा हिरो हिरोइन पनि आउँछन् सुरुवातै कसरी गराएका छौँ भने हामीले हे कै ठाउँ बाटी आया कि हौ चरी हौ कि परी हे कै ठाउँबाट आया कि हौ चरी हौ कि परी जति हेर्यो हेरु लाग्ने बैस गालाभरि भनेर यसरी गरेका छौँ र खप्तडको मेलालाई पनि हामीले अलिकति जोडेका छौँ मैले गर्ने ठाउँमा हरेक ठाउँमा दुईवटा कुरो मैले कहिले पनि बिर्सिँदैन एउटा सुदूरपश्चिमलाई मैले बिर्सिँदैन दोस्रो सुदूरपश्चिम मात्र होइन नेपाल र नेपालको राष्ट्र राष्ट्रियता र राष्ट्रिय लोकदोहोरी र चलचित्रकर्मी यी कुराहरूलाई मैले म इन्भल्भ भएको जुनसुकै ठाउँमा पनि मैले कुरा उठाउने गरेको छु आफ्नो क्षेत्रको माया होइन जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको भन्ने हुन्छ डेउडा गीतहरूमा यस्तै कुराहरू समेटेका हुन्छन् यहाँले बनाएको सुन निर्माण गरेको सुनबानीले जुन अब सुदूरपश्चिमको यथार्थ पनि यसमा झल्केको छ त्यसपछि थुप्रै अन्य चलचित्रहरू पनि निर्माण भइरहेका छन् त्यसमा अहिले डेउडा प्याटर्नका गीतहरू पनि बन्दै आइरहेका छन् चलचित्रहरूमा यी कुरा भइरहेछन् हामी यो कुरा गर्ने नै छौँ दर्शक महानुभावहरू यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा पनि तैबसम्म बस्यो भने हिमालय टेलिभिजन छाडबाट कहीँ जान्छ आदरणीय दर्शक महानुभावहरू यो नानो व्यापारी विषम बसा तम सबलाई स्वागत छ समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा आज प्रस्तुत हुँदै आइरहेको छ आज हामीसँग हुनुहुन्छ कलाकार चेत बहादुर सिंह चेत राजा उहाँ चेत राजाको नामबाट पनि परिचित हुनुहुन्छ र उहाँले थुप्रै सिरियलदेखि लिएर चलचित्रहरू पनि निर्माण गरेको छ र उहाँले गरेका विभिन्न कुराहरूले सुदूरपश्चिमको पाटोलाई पनि सुदूरपश्चिमको संस्कृतिलाई पनि जोडेको छ मध्यपश्चिमको संस्कृतिलाई पनि जोडेको छ र नेपालीहरूले नेपालीहरूको पहिचान के हो आफ्नो राष्ट्र राष्ट्रियताप्रति पनि वफादार भएर काम गर्नुपर्छ भन्ने मान्यता उहाँ राख्नुहुन्छ हामी उहाँसँग कुराकानी गरिरहेका छौँ आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ पुनः स्वागत छ कार्यक्रम चाचरीमा यहाँलाई धन्यवाद त सुदूरपश्चिमको मौलिक कला संस्कृति डेउडा संस्कृति त्यसै गरी यस क्षेत्रका पर्यटकीय धार्मिक स्थलहरू ओझेलमै परेका छन् यसको प्रचार प्रसारका लागि तपाईँ चलचित्रका क्षेत्रबाट अथवा कलाकारको तर्फबाट गर्नुपर्ने कामहरू र राज्यले गर्नुपर्ने कामहरू के देख्नुहुन्छ यसबारेमा यो बारेमा एकदमै राम्रो र एकदम गहन प्रश्न हो यसमा हामीले गर्नुपर्ने दुईवटा कुराहरू एउटा त गभर्मेन्ट जागरुक हुनु पर्यो र गभर्मेन्ट जागरुक हुनै पर्छ किनभने विकास नभएसम्म पर्यटन अगाडि बढ्न सक्दैन सांस्कृतिक कुराहरू बाहिर आउन सक्दैनन् पर्यटकीय स्थलका प्रचार प्रसार हुन पाउँदैनन् एउटा मेन कुरो गभर्मेन्ट जागरुक हुनैपर्छ गभर्मेन्टसँग पुगाउने काम बरु हामी को मिलेर गर्नुपर्छ गर्नुपर्छ दोस्रो कुरो त्यहाँकै स्थानीय व्यक्तिहरू जागरुक हुनु पर्यो स्थानीय व्यक्तिहरूले पनि ल हामी यसरी लाग्छौँ यो कामको लागि यसरी लाग्छौँ यहाँ यसो गर्छौँ भनेर उनीहरूले पनि आफूले जानेका प्लानिङ उनीहरूले ल्याउनु पर्यो र गभर्मेन्टको तर्फबाट गर्नुपर्ने जुन सरकार आउँछ उसले पर्यटकीय स्थल सांस्कृतिको लागि सामाजिक कार्यको लागि विकास कार्यको लागि
सरकार जहिले पनि त्यहाँ दृढ हुनै पर्छ। त्यसै गरी सुदूरपश्चिमको माटोको लागि, त्यहाँको कल्चरको लागि पनि लागि पर्नु भएको छ। चलचित्र कलाकार सङ्घको केन्द्रीय सचिव भइसकेपछि के प्रतिबद्धता जनाउनु भएको थियो, ती कुराहरू के भइरहेछ अन्त यतिखेर? अब हाम्रो कार्यकाल भनेको 3 वर्षको हो। हजुर, प्रतिबद्धताहरू हामीले धेरै गरेका थियौँ। 3 वर्षमा सबै पुरा हुन सक्लान् या नसक्लान्, तर हामीले सुरुवात गरेर देखाएका छौँ। जस्तो सेलिब्रिटी कार्ड भन्ने नेपाल सरकारले नै डिस्ट्रिब्युट गर्नुपर्छ भनेर म योभन्दा अगाडि पनि कार्य समिति सदस्य थिएँ, 2 कार्य समितिमा बसिसकेको थिएँ, अहिले सचिव पदमा आएँ। योभन्दा पहिले पनि धेरै पहलहरू भएका थिए, तर नेपाल सरकारबाट सेलिब्रिटी कार्ड भन्ने डिस्ट्रिब्युट हुनुपर्छ, बरु त्यसको ग्रेडिङ कसरी गर्ने, के गर्ने, विकास बोर्ड र चलचित्रकर्मीहरू, चलचित्रकर्मीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू बसेर एउटा छलफलमा जानुपर्छ भन्ने कुराहरू धेरै पहिलादेखि उठेका थिए। त्यो चाहिँ आएर अहिले हाम्रो पिरियडमा आएर सुरुवात भएको छ। 45 जनालाई एकचोटि दियो, 25 जनालाई एकचोटि दियो, 15 जनालाई कि कति, यस्तै जो ठ्याक्कै फिगर थाहा नभए पनि नियर अबाउट यसरी चाहिने जो कार्यक्रमको त्यो कार्ड डिस्ट्रिब्युसनको सुरुवात भएको छ। त्यो कार्डको भोलि भ्यालुएसन हुन्छ, त्यसका नीति नियमका कुराहरू पनि फेरि हामी पहल गर्छौँ। जस्तो सानो उदाहरण दिन्छु, त्यो कार्ड हुने बित्तिकै कुनै 400-500 जनाको लाइन छ एयरपोर्टमा, त्यो हाम्रो त्यो साथी जान्छ भने उसले भिआइपीबाट छिर्न पाउने कि, अथवा लाइन नलाग्नु पर्ने कि, अथवा आवश्यक पर्दा उसले सेक्युरिटी पाउने कि, अथवा कहीँ बवाल भइराखेको छ, अथवा आन्दोलन भइरहेको छ, केही भइरहेको छ, त्यो ठाउँमा ऊ छ, उसले कुनै राजनीतिक हिसाबले गफ गरिराखेको छैन, उसलाई केही अप्ठ्यारा परेका छन् भने उसले त्यो कार्ड देखाउँदाखेरि पुलिसले सेक्युरिटी दिनुपर्ने कि, यस्ता कुराहरू विनियमहरू बन्दैछन्। र त्यो कार्डलाई हामीले इस्यु गर्नलाई अहिलेको कार्य समितिले पहल गरेको हो। दिन त त्यो नेपाल सरकारले चलचित्र विकास बोर्ड मार्फत दिन्छ, तर त्यसमा पहल गर्दा धेरै छन् चलचित्र, वरिष्ठ चलचित्र कर्मीहरू पनि कलाकार सङ्घमै आबद्ध छन्। त्यो पहल भयो एउटा हामीले सबैभन्दा गरेको। भवनको लागि हामीले गरिराखेका छौँ, मुख्य प्रतिबद्धता हामीले भवनको लागि पनि गरेका थियौँ। भवन निर्माणको क्रममा यति गाह्रो छ, जुन पहिले हाम्रो चलचित्र कलाकार सङ्घलाई भनेर भनेको जग्गा थियो, त्यो गभर्मेन्टको थियो, त्यसलाई हामीले भोका अधिकारबाट लिन्छौँ र गर्छौँ भनेको त्यहाँ पब्लिकहरूले, त्यहाँको लोकलहरूले दिएनन्। त्यसको विकल्पमा हामी एकदम खोजिराखेका छौँ। मलाई लाग्छ हाम्रो अझै 2-2.5 वर्ष कार्यकाल छ, हामी बिल्डिङको चाहिँ जसरी पनि अगाडि बढ्छौँ। अन्य अब जस्तो देश विदेशमा पनि शाखाहरू खोल्ने, इनासहरूसँग विदेशी चलचित्र कर्मीहरूसँगको समन्वय संस्थाहरू, त्यसमा पनि हामी लागिरहेका छौँ। सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, सामाजिक सङ्घ संस्था मार्फत चाहिँ के कामहरू गरिरहनु भएको छ? अब म सामाजिक सङ्घ संस्थाको कुरो गरिहाल्नुभयो, मलाई लाग्छ विश्वकै सबैभन्दा ठुलो सामाजिक संस्था भनेको लायन्स क्लब इन्टरनेसनल हो। लायन्स क्लब अफ इन्टरनेसनल अन्तर्गत लायन्स क्लब अफ काठमाडौँ चन्द्रगिरीको उपाध्यक्ष छु म अहिले। मैले प्रत्येक वर्षमा म त्यो कमिटीमा आबद्ध भएर हामीले मिनिमम 5-6 वटा कार्यक्रम गर्छौँ। जस्तो आँखा शिविर, ब्लड डोनेसन, एकदम औन्दी रेकर्ड छ हामीसँग, खानै नपाएको ठाउँमा, लगाउनै नपाएको ठाउँमा गएर वार्म क्लोथ डिस्ट्रिब्युसन प्रोग्रामहरू ल्याउँछौँ। हामी आफै इन्भेस्ट गरेर, मेम्बरहरू उठाएर, कुनै सामाजिक अन्य सङ्घ संस्थालाई गुहारेर त्यो गर्छौँ। र पढ्नै नसक्ने विद्यार्थीहरू र एउटा कलमै किन्न नसक्नेहरूलाई हामीले स्टेसनरी डिस्ट्रिब्युसन प्रोग्रामहरू ल्याउँछौँ। वृद्धहरूलाई भोजनको र मेडिसिनको व्यवस्थाहरू, यो हामीले विगत मैले 5-6 वर्षदेखि कन्टिन्यू त्यसमा म भाइस प्रेसिडेन्ट हुँदा अथवा अन्य कार्य समितिको अन्यमा हुँदा पनि म त्यो कमिटीमा, जो डिस्ट्रिब्युसन कमिटीमा मैले म आफै बसेर 38-40 जना मेम्बर हुँदा हामी 5-6 जना एक्टिभ कोर कमिटी बनेर हामीले यी कार्यक्रमहरू कन्टिन्यू गरिराखेका छौँ। सामाजिक संस्थामा चाहिँ मैले थुप्रै कामहरू गरेका छु, अवश्य पनि अझै पनि गर्दै जानु होला, हाम्रो शुभकामना छ। त्यसै गरी जस्तो अब नेपाल मात्रै नभइकन विदेशमा पनि प्रचलित सुदूरपश्चिमको प्याटर्नमा बनेको गीत राइजोमा यहाँले अभिनय गर्नुभयो, यसमा कस्तो रिस्पोन्स पाउनुभयो त्यो बनाइसकेपछि? जब हामीले त्यो भिजुअल भिजुअल गर्ने एउटा जिम्मा पनि हामीले पायौँ भनौँ न, एउटा म सुदूरपश्चिमको मान्छे, एउटा त्यही गीत मन पराउने मान्छे, त्यो जिम्मा पनि पायौँ। हाम्रो शङ्कर विशी भाइले डाइरेक्सन गरेको थियो, शङ्कर विशीले, दाइ यो गीतको यस्तो आएको छ, तपाईँ र म बसेरै कन्सेप्ट गर्नुपर्छ,
यो वर्डिङ कहाँ कहाँनिर के हो, यो कुरो तपाईँले मैले मलाई बढी गाइड गर्नुपर्छ दाइ भनेर हाम्रो शङ्कर विशीले भनेको थियो. अनि हामीले यो भिजुअल गऱ्यौँ. भिजुअल गर्दा सुटिङ एकै दिनमा सकेका थियौँ. एकदम मेहनतै गरे जस्तो लाग्छ. पछिल्ला दिनहरूमा त्यसको रेस्पोन्स चाहिँ असाध्यै राम्रो आएको थियो. अब जस्तो हाम्रो सुदूरपश्चिमका टेलिभिजनले त स्टार्टिङमै बजाउने नै भयो. देश विदेशहरूबाट पनि बढी आएको थियो त्यो. अब जब यो युट्युब सिस्टमहरू, यो भिसिडी बाहिर जाने सिस्टमहरू यिनीहरू आए, जति पनि एकदमै अननाउन ठाउँमा जाँदाखेरि, म जस्तो एकचोटि पोखरा गएँ घानरुखमा जाँदाखेरि घानरुखको एउटा लाउरेले के भन्यो, तपाईँ राइजुमामा खेल्ने तपाईँ होइन भने हो भने मैले कसरी हेर्नु भयो. ल जापानमा हामी यो सबभन्दा बढी मन पराउने गीत यही हो. हामी हाम्रो त्यो चाहिँ जो गुरुङहरूको गीतभन्दा बढी हामी यो हेर्थ्यौँ. बुझ्न पुरै बुझेनौँ उनीहरूले भनेको कुरा. यसमा केही न केही साहित्यिक छ भनेर हामीले त्यो फिलिङ गर्थ्यौँ अरे क्या. जस्तो गीतको कुरो गर्दाखेरि म सेटिस्फाई भएको गीत भनेको राइजुमा र यो भरिया दाई हो. त्यो दुइटै भिजुअल मैले गरेको हो. के छ भने चलचित्रका क्षेत्रमा होस् अथवा कलाकार जुनसुकै क्षेत्रमा पनि गला हुनेले अथवा कला हुनेले नभइकन पैसा हुने पनि कलाकार भएका छन्. थुप्रै कुराहरू नसिकिकन पनि यो पाटोमा लागेका छन्. तपाईँ त एउटा पुरानो कलाकार, के भन्नुहुन्छ? यसमा दुईवटा कुरो छ. त्यत्तिकै हाम फालेर आउने र पैसा खर्च गरेर आउने प्रवृत्ति राम्रो होइन. सी भित्रैदेखि इन्ट्रेस्ट छ. इन्ट्रेस्ट हुने मान्छेले फेरि ट्रेडिङ नलिए पनि गर्न सक्छ. सबैभन्दा ठुलो चाहिने जो कन्फिडेन्स हो त्यो कुरोलाई म मान्छु. तर अब नव आगन्तुक पछिल्ला पिँढीहरूलाई के भन्छु भने अलिकति एजुकेटेड भइसकेका हुन्छन्. अहिले त फिल्म कलेजहरू पनि छन्, एक्टिङ कलेजहरू छन्. त्यहाँ केही न केही कुराहरू प्रिन्सिपली र थ्योरिकल कुराहरू सिकेर आइसकेपछि प्र्याक्टिकल गर्नको लागि इन्डस्ट्रीमा आएर त्यसलाई राम्रोसँग चाहिँ पर्फर्मेन्स दिन सक्यो भने त्यो राम्रो कुरा हो. सिधै इन्ट्रेस्ट छ, पैसा पनि छ, म त जान्छु अथवा फिल्म बनाउँछु अथवा खेल्छु, यो नभनिदिनु होला. अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ. मैले सोध्न छुटेका कुराहरू अथवा यहाँलाई भन्न मन लागेका कुराहरू केही छन् भने, हाम्रो टेलिभिजन हेर्नुहुनेदेखि पूर्व मेचदेखि पश्चिम महाकाली देश विदेशमा रहनुहुने समस्त आदरणीय दर्शकहरूलाई के छ भनिदिनुहोस् न. अब समग्र कुराहरू त सबै आइसक्यो हजुर. तर मैले एउटा भन्नै पर्ने र मेरो मनमा जहिले पनि खड्किराख्ने कुरो के हो भने, नेपाली च्यानलहरू हेरिदिनुहोस्. ठिक छ, प्राविधिक रूपमा अथवा त्यो अन्य कुरोहरूमा प्रोपर्टीको रूपमा हामी कमजोरै होला, तर जो धेरै हिन्दी च्यानलहरू, चाहे सिरियल हुन्, चाहे टक सो प्रोग्रामहरू हो, चाहे हिन्दी फिल्महरू हो, यो बढी हिन्दी हेर्ने चलन हाम्रो छ. म पनि हेर्छु. तर त्यो के हो भने, पहिला हाम्रो हेरी त दिनु पऱ्यो. त्यो हेरिसकेपछि अनि बल्ल हामीले कमेन्ट गर्न सक्यौँ कि यहाँनिर यो रहेछ, यहाँनिर यो रहेछ. त्यो कुरोलाई पनि कहाँसम्म गइदिनु पऱ्यो भने, यो कारणले हाम्रो यो भयो होला. हामीसँग युज हुने क्यामरा, इन्डियामा युज हुने क्यामरा, हाम्रो स्टुडियो, उनीहरूको स्टुडियो, हाम्रो प्राविधिक, उनीहरूको प्राविधिक, त्यो डिफ्रेन्स होला. तर आफ्नो कुरोलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, भित्र हृदयदेखि नै नेपाली कार्यक्रमहरू हेरिदिनुहोस्, राम्रो नराम्रो भनिदिनुहोस्, नराम्रै भनिदिनुहोस्. मेरो एकदम मलाई भन्न खोजेकै कुरो, मेन कुरै यही हो. र यो दर्शकहरू मार्फत कार्यक्रम हेर्नेले र हेर्नेहरूले पनि अरूलाई पनि यो कुरो चाहिँ प्रस्ट्याइदिनुहोस्, यही नै हो मेरो. अवश्य पनि आफ्नो कमजोरी के हो अथवा हाम्रो के छ कमजोरी, यी कुराहरूलाई औल्याइदिनुहोस् र फेरि त्यसलाई सुधार्ने मौका दिनुहोस्. आगामी दिनमा यहाँले गर्ने कार्यक्रमहरूले अझै सफलता पाउँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना छ. कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज कलाकार चेत बहादुर सिंह, चेत राजा. हामीले उहाँसँग कुराकानी गऱ्यौँ चलचित्रका क्षेत्रमा, त्यसै गरी गीत सङ्गीतका क्षेत्रमा, र त्यसै गरी सुदूरपश्चिमको मौलिक कला संस्कृति, डेउडा संस्कृतिलाई अझै कसरी प्रचार प्रसार गर्न सकिन्छ, यसका लागि हामीले उहाँसँग कुराकानी गऱ्यौँ. यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला. जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chanchari@himalayatv.com, chanchari @himalayatv.com. हस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न गतिविधिहरू, त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने नै छौँ. तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण साँचरी युनिटलाई बिदा दिया. आजलाई यत्तिकै भएको अर्का हप्ता आउँला, आजलाई यत्तिकै भएको अर्का हप्ता आउँला, काली कर्णालीका व्यथा समेटेर ल्याउँला. नमस्ते.